हजुरले खाना बोकेर आउनुभएको रामुले लिएर आइहाल्थ्यो नि तर यो मनले मानेन प्रज्ञा यो रुपियाँ पैसाको पछि दौड्दा दौड्दै म धेरै टाढा पुगिसकेछु तिमी भन्थ्यौ नि आफू फर्कने बाटो भुल्नुहुन्छ भनेर हेर त म आफू हिँड्ने बाटो कहिले पनि भुल्दिनँ यही त हो नि हजुरको विशेषता म भगवानसँग एउटै कुरा माग्छु प्रज्ञा भगवानसित के माग्न चाहनुहुन्छ अर्को जन्ममा म प्रज्ञा र तिमी प्रताप भएर जन्मनु परोस् किनकि तिमीले लगाएको यो ऋण तिर्न यो के भन्दै हुनुहुन्छ डाक्टर तपाईँ यति गरे अझ उसकै जीवनलाई मैले लास बनाए लास धिक्कार छ मलाई